Hello everyone, welcome back to my channel. So today we will discuss another story, A Respectable Woman by Kate Chopin. आज चाहिँ हामी केट चोपिनको A Respectable Woman माथि चाहिँ चर्चा गर्नेछौँ. So let's start our discussion. Okay, so A Respectable Woman हामी चाहिँ यो स्टोरीलाई कहाँबाट सुरु गर्ने त? हामी यो स्टोरीलाई चाहिँ मेजर क्यारेक्टर्सबाट सुरु गर्छौँ. सो A Respectable Womanमा सबभन्दा फर्स्ट र सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मिसेस ब्यारोडाको. मिसेस ब्यारोडा इज अ म्यारिड वुमन. मिसेस ब्यारोडाको चाहिँ बिहे भएको छ. सो अब उसको बिहे कोसँग भएको छ भन्ने कुरा चाहिँ अब उसको बिहे चाहिँ मिस्टर ग्यास्टनसँग भएको छ. सो मिसेस ब्यारोडा र मिस्टर ग्यास्टन दे आर हस्बेन्ड एन्ड वाइफ है. अब चाहिँ हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ. सो सी इज म्यारिड टु मिस्टर ग्यास्टन. र स्टोरी स्टार्ट हुनुभन्दा पहिला हामीले के बुझ्नुपर्छ त, अब उनीहरू चाहिँ एउटा अलिकति कन्ट्री साइडमा बस्छन्, अलिकति गाउँ साइडमा बस्छन् र उनीहरूको त्यो गाउँको एरियामा चाहिँ ठुलो चाहिँ सुगरको प्लान्टेसन छ र त्यो सुगरको प्लान्टेसन भएको ठाउँमा चाहिँ उनीहरू त्यहाँ बसेका हुन्छन्. र अब एक दिन यस्तै के हुन्छ त, अब मिस्टर ग्यास्टनले आफ्नो वाइफ मिसेस ब्यारोडालाई भन्छ कि म चाहिँ आफ्नो फ्रेन्ड मिस्टर गोभर्नेललाई अब यहाँ चाहिँ आफ्नो प्लान्टेसनमा केही दिन बिताउनको लागि बोलाउन गइराखेको छु भन्छ. अब यता के हुन्छ त, जब चाहिँ मिसेस ब्यारोडाले त्यो आफ्नो हस्बेन्डको त्यो आइडिया सुन्छे कि उसको हस्बेन्डले आफ्नो फ्रेन्ड, आफ्नो कलेजको फ्रेन्ड चाहिँ मिस्टर गोभर्नेललाई बोलाउन गइराखेको छ कि डेजको लागि उनीहरूको घरमा, मिसेस ब्यारोडालाई त्यो कुरा चाहिँ खासै मन पर्दैन सुरुमा. मिसेस ब्यारोडालाई लाग्छ कि हाम्रो चाहिँ बिहे भएको खासै धेरै टाइम भएको छैन, त्यो धेरै टाइममा हामीले चाहिँ त्यो थोरै टाइममा हामीले समय बिताउन पाएको छैनौँ एकअर्कासँग धेरै, र त्यत्तिकै थोरै समयमा पनि उसले आफ्नो फ्रेन्डलाई बोलाएर चाहिँ हाम्रो प्राइभेसीलाई डिस्टर्ब गरिरहेछ कि भन्ने जस्तो चाहिँ मिसेस ब्यारोडाले त्यस्तो सोध्छे. ओके, सो अब के हुन्छ भन्दाखेरि सुरुमा त अब मिसेस ब्यारोडा सी अब्जेक्ट्स, उसले आफ्नो हस्बेन्डको त्यो आइडियालाई अब्जेक्ट गर्छ होइन. आफ्नो हस्बेन्डको त्यो आइडियालाई उसलाई खासै मन पर्दैन कि उसको हस्बेन्डले होइन केही दिन लगत्तै उनीहरूको बिहे भएको केही दिन लगत्तै चाहिँ आफ्नो फ्रेन्ड मिस्टर गोभर्नेललाई उनीहरूसँगै बस्नको लागि सहरबाट बोलाइराखेको छ. ओके, सो यो कुरा हुन्छ र अब यसरी चाहिँ हाम्रो स्टोरी स्टार्ट हुन्छ. ओके, सो वेन आवर स्टोरी स्टार्ट्स हामीलाई के थाहा हुन्छ त, अब यहाँ मिस्टर यो ग्यास्टन है. सो यो मान्छे चाहिँ को हुन्छ त, ओके दिस म्यान इज मिस्टर ग्यास्टन. अब यो मान्छे चाहिँ मिस्टर ग्यास्टन हो. सो मिस्टर ग्यास्टन अब इज द ओनर अफ सुगर प्लान्टेसन. उसको चाहिँ गाउँमा ठुलो सुगरको प्लट छ अनि ऊ चाहिँ उखुको खेती गर्छ र उसले आफ्नो कलेजको फ्रेन्ड मिस्टर गोभर्नेललाई के गर्न गइरहेछ त, आफ्नो घरमा चाहिँ इन्भाइट गर्न गइराखेको छ अथवा गर्छ भनौँ. र त्यो आइडिया कसलाई मन पर्दैन त, त्यो आइडिया चाहिँ उसको वाइफलाई खासै मन पर्दैन कि उनीहरूको बिचमा कोही अर्को आएर होइन उनीहरूको घरमा बसोस् भनेर. ओके, ल तैपनि उसको हस्बेन्डले भन्छ, क्यास्टनले भन्छ कि ठिक छ होइन, ऊ धेरै समय अब बिताउँदैन सहरमा बसेर, उसको धेरै होइन उसलाई चाहिँ अलिकति नराम्रो लागिरह होला, उसलाई हाम्रै घरमा होइन आउन देऊ, केही समय बस्छ, एक हप्ताको कुरा त हो, त्यसपछि ऊ आफ्नै घर त गइहाल्ला नि भनेर भन्छ आफ्नो वाइफ मिसेस ब्यारोडालाई. ओके, देन आफ्टर ठिक छ, के हुन्छ त त्यसपछि त्यसपछि चाहिँ मिसेस ब्यारोडाले के गर्छ त, मिसेस ब्यारोडाले अब सोच्न थाल्छ कि त्यो मान्छे मिस्टर गोभर्नेल कस्तो होला होइन, त्यो मान्छे चाहिँ एकदमै अग्लो होला, त्यो मान्छेले चाहिँ अब चस्मा लगाउँछ होला, त्यो मान्छे एकदमै चाहिँ सङ्कालु होला, त्यो मान्छेले आफ्नो चाहिँ हातहरू आफ्नो पकेटमा राख्छ होला. किन भन्दाखेरि त मिस्टर गोभर्नेल चाहिँ एउटा जर्नलिस्ट हो, ऊ सहरमा काम गर्छ होइन, ऊ चाहिँ एउटा जर्नलिस्ट हो. त्यस्तै अब जर्नलिस्ट भएको हुनाले अब मिसेस ब्यारोडाले उसको एउटा चाहिँ एक किसिमको स्टेरियोटाइप, एउटा पर्सेप्सन माइन्डमा बसाल्छ कि त्यो कस्तो होला त, कसलाई त मिस्टर गोभर्नेलको बारेमा मिसेस ब्यारोडाले त्यस्तो सोच्न थाल्छे. अब त्यसपछि के हुन्छ त, त्यसपछि अब मिस्टर गोभर्नेल आउँछ. अब त्यहाँ आइसकेपछि मिसेस ब्यारोडाले जस्तो सोचेकी थिइन् कि मिस्टर गोभर्नेल अग्लो मान्छे होला, चस्मा लगाउँछ होइन, अनि आफ्नो हातमा आफ्नो पकेटमा जहिले पनि हात राखिरहेको हुन्छ भन्ने जुन सोचेकी हुन्छ त्यस्तो चाहिँ अब हुँदैन. मिस्टर गोभर्नेल चाहिँ सानो हाइट भएको मान्छे हुन्छ र खासै एकदमै फ्र्याङ्क किसिमको मान्छे चाहिँ हुँदैन. अब उसको मुडमा डिपेन्ड गर्छ ऊ कहिले कुरा गर्ने कहिले नगर्ने. तैपनि ऊ खासै त्यस्तो फ्र्याङ्क किसिमको गाउँमा आएर अब त्यहाँ हन्टिङ गर्न जाने, गाउँमा आएर गाउँ घुम्ने किसिमको मान्छे हुँदैन. ऊ जहिले पनि उनको ठुलो एउटा घरमा, घरको चाहिँ त्यहाँ आँगनमा बसेर वा घरको त्यहाँ चाहिँ बरान्डामा बसेर मजाले ऊ आफ्नो सिगार पिउने मान्छे हुन्छ.
ओके, अब सुरु-सुरुमा चाहिँ के हुन्छ त, मिसेस ब्यारोरा मिस्टर गोबर्नेलको नजिक हुन खोज्छे, उससँग फ्रेन्डसिप गर्न खोज्छे, तर मिस्टर गोबर्नेल त्यस्तो इन्ट्रेस्ट देखाउँदैन मिसेस ब्यारोरामा, फ्रेन्डसिप गर्नमा। र सुरु-सुरुमा त खासै केही हुँदैन होइन, मिसेस ब्यारोरालाई त्यस्तो कुनै फरक पर्दैन, मिस्टर गोबर्नेल उसँग नबोले पनि। तर पछि मिसेस ब्यारोरा चाहिँ मिस्टर गोबर्नेलसँग बोल्न चाहन्छे र पछि त्यसलाई देखेर उसलाई एक किसिमको चाहिँ टेन्सन वा एन्जाइटी हुन हुन थाल्छ मिसेस ब्यारोडालाई। अब लाग्न थाल्छ कि किन मेरै घरमा बसेर चाहिँ मिस्टर गोबर्नेल मसँगै बोल्दैन, किन चाहिँ ऊ मबाट डिस्टेन्स होइन बनाएर राखेको हुन्छ। र यसरी गर्दा-गर्दै अब मिसेस ब्यारोडा आफै चाहिँ मिस्टर गोबर्नेलको नजिक हुन खोज्छे, उसलाई चाहिँ काहीँ जाने बेलामा उसँगै गइदिन्छे, अनि उसलाई गाउँ घुमाउन खोज्छे। तर पनि अब मिस्टर गोबर्नेल मिसेस ब्यारोडाको नजिक आउन चाहँदैन वा नजिक त्यति हुँदैन। अब यो सबै कुरा हुँदा-हुँदै के हुन्छ त, एक किसिमको मिसेस ब्यारोडा इन्फ्याचुएसन डेभलप गर्छ मिस्टर गोबर्नेलप्रति। अब दो सी इज म्यारिड टु मिस्टर ग्यास्टन, अब ऊ त एउटा म्यारिड वुमन हो नि त, मिस्टर ग्यास्टनसँग बिहे भएको छ, तर पनि मिसेस ब्यारोडलाई एक किसिमको त्यहाँ अब उसको लाइफमा लोनलीनेस होला अथवा केही होला कि मिस्टर गोबर्नेलप्रति अलिकति उसको इन्फ्याचुएसन बढ्दै जान्छ। र उसलाई यो कुराले एकदमै हैरान हुन्छ कि मेरै घरमा बसेर मिस्टर गोबर्नेल किन मसँग त्यति फ्रेन्डली हुन सक्दैन भनेर। र अब यस्तै हुँदै-हुँदै उसलाई एकदमै अब एन्जाइटी बढ्न थाल्छ मिसेस ब्यारोडाको, र मिसेस ब्यारोडाले आफ्नो हस्बेन्डलाई भन्छ कि तिम्रो फ्रेन्ड कस्तो मान्छे हो, त्यो त मसँग फ्रेन्डसिप पनि गर्दैन, मसँग त्यति खुलेर बोल्न पनि बोल्दैन। सो आई डोन्ट लाइक हिम, होइन? म अब उसलाई उसलाई देख्न सक्दैन, ऊ मेरो घरमा बस्छ तैपनि मसँग फ्रेन्डसिप गर्दैन। सो उसलाई चाँडै पठाऊ अब। म चाहिँ अब आन्टीको घर जान्छु, भोलि बिहानै आफ्नो अब समरमा लगाउने लुगा सिलाउनु छ, त्यसैले म उताबाट फर्कुन्जेलसम्म चाहिँ तिम्रो यो फ्रेन्ड यताबाट गइसकेको हुनुपर्छ भन्छ मिसेस ब्यारोडाले आफ्नो हस्बेन्ड मिस्टर ग्यास्टनलाई। मिस्टर ग्यास्टनले भन्छ, तिमी ओभर कन्फ्युज भइरहेछौ, तिमी शङ्का मानिरहेछौ होइन, तिम्रो शङ्काले अथवा कन्फ्युजनले नै होइन तिमीलाई अब दुःख दिइरहेछ, त्यसैले यो सबै कुरा छोडिदेऊ, मिस्टर गोबर्नेल एकदमै राम्रो मान्छे हो होइन, तिमी तनाव नलेऊ भन्छ। तर पनि अब के हुन्छ त, अब मिसेस अब ब्यारोडा होइन ले त्यो कुरा अब मान्दैन आफ्नो हस्बेन्डको कुरा, उसलाई एकदमै तनाव हुन्छ। मिस्टर गोबर्नेलको बारेमा एकदमै सोच्न थाल्छे ऊ है। ऊतिर एकदमै इमोसनल्ली साइकोलोजिकली चाहिँ ऊतिर इन्फ्याचुएटेड वा अट्र्याक्टेड हुन थाल्छे। सो यहाँनिर चाहिँ हामीले एक किसिमको वुमन साइकी देख्न सक्छौँ। कसरी चाहिँ म्यारिड वुमनहरूले पनि एक किसिमको उनीहरूको साइकीको पोर्ट्रे गर्न खोजेकी चाहिँ केट चोपिनले यो स्टोरीको क्यारेक्टर्स हरू थ्रु, अथवा यो स्टोरीको मेन क्यारेक्टर मिसेस ब्यारोडाको क्यारेक्टर थ्रु। अब के हुन्छ त, त्यही रात होइन, अब त्यहाँ चाहिँ राति हुन्छ, अनि त्यसपछि मिसेस ब्यारोडा रातमा त्यो पुरै ताराहरू थिए, स्टार्सहरू थिए, ओपन स्काई थियो, र एउटा बेन्चमा बसिराखेको हुन्छ होइन, अनि अलिअलि हावा चलिराखेको हुन्छ, अनि एकदमै पिच डार्क हुन्छ, माथि स्टार्सहरू मात्रै हुन्छ। अनि त्यही बेलामा ऊ बसिराखेको बेलामा त्यहाँबाट अब उसले कोही आइराखेको देख्थे, र त्यो को आइराखेको हो भन्दाखेरि सिगारको एउटा चाहिँ त्यो जुन जलिराखेको थियो सिगार, त्यो जलिराखेको सिगारबाट थाहा हुन्छ कि उसको नजिक मिस्टर गोबर्नेल आइराखेको छ भनेर। किन भन्दाखेरि उसको हस्बेन्डले त सिगार पिउँदैन। अब अफकोर्स सिगार पिइराखेको कोही मान्छे आउँदैछ भने त्यो उनीहरूको घरमा त अर्को मान्छे मिस्टर गोबर्नेल नै थियो। त्यसपछि ऊ एक्लै बसेको बेन्चमा त्यहाँ राति छ होइन, त्यहाँ मिस्टर गोबर्नेल आउँछ। मिस्टर गोबर्नेल आइसकेपछि उसलाई होइन हेर्छ, उसको छेउमै बस्छ। हुन त मिस्टर गोबर्नेल अब त्यो किसिमको मान्छे थियो कि उसको छेउमा होइन बस्दाखेरि उसलाई अब मिसेस ब्यारोडालाई दुःख लाग्छ वा होइन सी विल सो रिफ्युज हिम भन्ने कुरा उसलाई कुनै मतलब हुँदैन, र उसले बिना पर्मिसन उसको छेउमै बस्छ, बेन्चको छेउमै बस्छ मिस्टर गोबर्नेल मिसेस ब्यारोडाको। र त्यसपछि मिस्टर गोबर्नेल भन्छ कि एउटा स्कार्फ दिन्छ मिसेस ब्यारोडालाई, र भन्छ मिसेस ब्यारोडालाई यो स्कार्फ चाहिँ तिम्रो हस्बेन्डले तिमीलाई दिदिन हुन भनेका छन् होइन, तिमीलाई चाहिँ अब राति छ, चिसो छ, जाडो होला। र त्यो स्कार्फ मिसेस ब्यारोडाले आफ्नो चाहिँ ल्यापमा राख्छे, काखमा राख्छे, र त्यसपछि मिस्टर गोबर्नेल शान्त भएर केही साना पोएम्सहरू उसले आफै बरबराउँछ कि रात अँध्यारो छ होइन, स्टार्सहरू चम्किराखेका छन्, मन्द हावा चल्दैछ भन्ने त्यो पोएम्सहरू ऊ बरबराउँछ। त्यहाँ कसैले सुनोस् नसुनोस् उसलाई त्यो सबै कुरा मतलब हुँदैन, र मिसेस ब्यारोडा पनि बिस्तारै शान्त भएर त्यो उसको पोएम्सहरू
सुनिराखेकी हुन्छे र त्यत्तिकैमा उसलाई झन्झन अब त्यहाँ नजिक हुन मन लाग्छ, इन्टिमेट हुन मन लाग्छ मिसेस ब्यारोडालाई मिस्टर गोबर्नेलको। र एकदमै बढी इन्टिमेट हुन मन लागेको बेलामा चाहिँ मिसेस ब्यारोडा उसको नजिक जान, उसँग टाँसिन चाहन्छे र आफ्नो हातले चाहिँ उसको मुखमा उसको लिप्स है टच गर्न चाहन्छे, त्यो सबै कुरा गर्न चाहन्छे है। एक्चुअली सी वान्टेड टु किस हिम, सी नियरली होइन ह्याड किस हिम, ऊ उसलाई किस गर्नै चाहन्छ अथवा त्यो गर्नै गइराखेको बेलामा उसलाई एउटा कुरा याद आउँछ, मिसेस ब्यारोलाई के सेन्स आउँछ भन्दाखेरि ऊ त एउटा वुमन हो, ऊ त एउटा म्यारिड वुमन हो, ऊ एउटा रेस्पेक्टेबल वुमन हो सोसाइटीमा। रेस्पेक्टेबल वुमन इज नट सपोज टु ह्याभ द्याट काइन्ड अफ बिहेभियर अर म्यानर्स। सोसाइटीमा एउटा रेस्पेक्टेबल वुमन, सो कल म्यारिड वुमनले होइन, म्यारिड वुमन क्यानट सो द्याट टाइप अफ बिहेभियर्स, त्यो त्यस किसिमको एक्स्ट्रा म्यारिटल अथवा इलिजिट अफेयरका कुराहरू उसले सो गर्न सक्दैन भन्ने उसलाई सेन्स आउँछ र अचानक सी डिस्टेन्सेस हर सेल्फ फ्रम मिस्टर गोबर्नेल। मिस्टर गोबर्नेल भएको ठाउँबाट ऊ झट्ट उठ्छे एन्ड देन सी गोज ब्याक टु हर होम र ऊ आफ्नै घरको भित्र होइन हाउसको भित्र जान्छे। यता चाहिँ मिस्टर गोबर्नेल एक्लै बसिराखेको हुन्छ र यो सबै कुरा हुन्छ र अर्को बिहान हुन्जेलसम्म मिसेस ब्यारोडा आफ्नो आन्टीको घरमा हिँडिसकेकी हुन्छे र यता त्यसपछि मिस्टर गोबर्नेल पनि अब केही समयपछि आफ्नै टाउनमा सहरमा जान्छ र फेरि केही समयपछि मिसेस ब्यारोडा त्यहाँ फर्किन्छ आफ्नै घर र भन्छ होइन, उसलाई खुसी लाग्छ कि मिस्टर गोबर्नेल चाहिँ त्यहाँ छैन, ऊ गइसक्यो आफ्नै घर। मिस्टर ग्यास्टनलाई पनि ठिकै लाग्छ कि अब ल अब चाहिँ मेरो वाइफलाई त्यस्तो तनाव टेन्सन नहोला, कुनै गेस्टलाई होइन अब गेस्टलाई चाहिँ हस्पिटालिटी म्यानेज गर्नमा अथवा गेस्टलाई हेर्नमा भनेर। अब मिसेस ब्यारोडालाई मिस्टर ग्यास्टनले भन्छ, ल ठिकै छ, तिमीलाई मन पर्दैन भने मिस्टर गोबर्नेल आएको हाम्रो घरमा, हामी अब नबोलाउँला उसलाई कहिले। तर त्यो साल होइन इन्ड भएको हुँदैन कि आफै एक दिन यस्तै कुरा गर्ने बेलामा मिसेस ब्यारोडा र मिस्टर ग्यास्टन अथवा हस्बेन्ड र वाइफ, मिसेस ब्यारोडाले भन्छ तिमी उसलाई बोलाउन फेरि भन्छ, मिस्टर गोबर्नेललाई फेरि बोलाऊ भन्छ होइन। योचोटि चाहिँ आई विल बिहेभ हिम होइन नाइसली, म उसँग एकदमै राम्रो बिहेभ गर्छु, आई विल नट सो बिहेभ हिम र्युडली, म उसँग र्युडली बिहेभ गर्दैन। सो आई हेभ ओभरकम माई फियर, मैले चाहिँ सोसाइटीको त्यो फियर जुन हुन्छ नि त्यो फियरबाट चाहिँ जित हासिल गरिसकेको छु। अब यहाँनिर चाहिँ दुई किसिमको कुरा आउँछ। अब उसले होइन सी से द्याट आई हेभ ओभरकम अल माई फियर्स, आई हेभ ओभरकम अल माई सोसल रेस्ट्रिक्सन्स भन्ने बेलामा हामीलाई चाहिँ दुई किसिमको एक किसिमको कन्सेप्ट आउँछ। दो के थाहा अब यो बेलामा मिस्टर गोबर्नेलसँग सी विल बी मोर फ्र्याङ्क, त्यो भन्न खोजेकी हुन् कि होइन। अब उनलाई अथवा मिसेस ब्यारोडाले यो बेलामा चाहिँ अब नेक्स्ट टाइम तिमीले मिस्टर गोबर्नेललाई बोलाएपछि होइन आई वोन्ट केयर अबाउट सोसल रुल्स, आई वोन्ट केयर अबाउट माई म्यारिड लाइफ, आई वोन्ट केयर अबाउट होइन म्यारिज भन्न खोजेको हो कि म भित्र जुन एक किसिमको रेस्ट्रिक्सन थियो, कन्जर्भेटिभनेस थियो वा इन्ट्रोभर्टनेस थियो, त्यो होइन अब छैन, आई विल बी भेरी फ्र्याङ्क एन्ड देन आई विल बी भेरी फ्रेन्डली टु हिम, त्यो भन्न खोजेको हो कि नो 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 आई वोन्ट केयर अबाउट माई म्यारिड लाइफ होइन, आई विल सो प्रपोज हिम अर आई विल किप माई वर्ड्स, आई विल किप माई फिलिङ्स एन्ड इमोसन्स बिफोर हिम, त्यो भन्न खोजेको। यहाँनिर दुई सेन्सले जान्छ। वेन मिसेस ब्यारोडा सेज हर हस्बेन्ड मिस्टर ग्यास्टन द्याट सी हेज ओभरकम अल सोसल फियर्स एन्ड देन सी विल बी नाइस टु हिम नेक्स्ट टाइम भनिसकेपछि यहाँ दुई कुरा आउँछ शङ्का। एउटा कुरा त होइन मिस्टर गोबर्नेल प्रति ऊ एकदमै खुल्ला रूपमा आफ्नो इमोसन्सहरू पोख्ने हुन् कि वा चाहिँ उसको भित्रमा जुन डर थियो सोसाइटीमा हुनुपर्ने वुमन प्रति होइन त्यो डर अब हुने होइन कि भन्ने दुई किसिमको कुराहरू आउँछ। सो बेसिकल्ली अब हाम्रो स्टोरी चाहिँ यहीँ इन्ड हुन्छ। मिसेस ब्यारोडा वेन सी एक्सेप्ट्स द्याट सी विल बी मोर फ्रेन्डली, so more hospitable and more so nice to Mr. Gobernel next time, the story ends here. Story यही in हुन्छ and the basically the story shows what does a respectable woman mean in our society. A respectable woman means that she should not cross, she should not so come above the social rules, she should not come above the rules of patriarchy especially. So हामीले चाहिँ यो फेमिनिस्ट पर्सपेक्टिभबाट हेऱ्यो भने patriarchyमा a woman is not free after married होइन, a woman is never free before marriage also, she hardly gets her freedom to exercise properly, and even after marriage so she has not complete freedom to exercise her personal privacy or her emotions or her freedom. Whereas in our society जहाँ चाहिँ male has every personal freedom to exercise their so manliness, to exercise their manhood, a woman hardly gets that kind of freedom after marriage.
त्यो कुरालाई चाहिँ स्टोरीले कसरी सो गर्छ त है। अ वुमन इभन क्यान ह्याभ हर इमोसन्स डिजायर्स इभन आफ्टर म्यारिज, सो सी सुड बी फ्रीड अर सी सुड ह्याभ द्याट राइट टु एक्सर्साइज हर फ्रिडम इभन आफ्टर म्यारिज भन्ने कुरा सो गरिराखेको हुन्छ। सो फ्रम फेमिनिस्ट पर्सपेक्टिभ दिस स्टोरी इज अ काइन्ड अफ रिभोल्ट। This story is kind of a woman coming above social restrictions, social traditions, even after marriage. सो हामीलाई एउटा शङ्का लाग्छ नि त, अब मिसेस ब्यारोडा चाहिँ अब नेक्स्ट टाइममा म मिस्टर गोभर्नेलसँग एकदमै फ्रेङ्क हुन्छु भन्दाखेरि हामीलाई के थाहा हुन्छ त होइन, मेबी सी विल नट केयर अबाउट सोसाइटी वाट सोसाइटी सेज, सी विल गिभ सो सी विल केयर सी वोन्ट केयर अबाउट एनिथिङ, सो सी विल गिभ ड्याम टु द सोसल रुल्स भन्ने कुराहरू हामीले चाहिँ बुझ्छौँ। सो यो स्टोरीमा बेसिकली देखाउन खोजेको हाउ अ वुमन इज डिफाइन्ड बाई अ पेट्रियार्की एन्ड हाउ अ वुमन एक्चुअली थिङ्क्स। So there is a difference between what a woman means to society and what a woman actually is. So the definition of a woman from social perspective could be quite distinctive from the actual woman she is. So how a actual woman behaves, thinks, feels भन्ने कुरा चाहिँ सोसाइटीले वुमनलाई कसरी डिस्क्राइब गर्छ वा एक्सप्लेन गर्छ वा डिफाइन गर्छ भन्ने कुरामा चाहिँ धेरै फरक छ। सो देयर इज अ डिफरेन्स बिट्विन how a society defines woman and how a woman herself defines her, or how a woman herself assumes her, or how a woman herself considers. So this is a quite feminist kind of perspective from the psychological motive, साइकोलोजिकल मोटिभ वा साइकोलोजिकल पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ वुमनहरूले कसरी चाहिँ सोच्छ, कसरी चाहिँ फिल गर्छ, कसरी उनीहरूको इमोसन्स हुन्छ भन्ने कुरा क्वाइट सो कन्ट्राडिक्टरी हुन्छ वुमनलाई एउटा सोसाइटीले डिफाइन गरेको भन्दा। सो यो स्टोरीमा आजलाई यति नै। होप यु अन्डरस्ट्यान्ड अन्डरस्टुड द स्टोरी, तपाईँले स्टोरी बुझ्नुभयो र तपाईँलाई यो स्टोरी मन पर्यो र मेरो एक्सप्लेनेसन मन पर्यो भने आफ्नो फ्रेन्ड्सहरूसँग चाहिँ सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र चाहिँ राम्रो नराम्रो कमेन्ट सेक्सनमा पक्कै पनि कमेन्ट गर्नुहोला। सो वी विल मिट इन नेक्स्ट भिडियो। अर्कोचोटि फेरि हामी भेट हुने नै छौँ। थ्याङ्क यू फर द्याट।